हामी क्वेसन नम्बर 4 को ए नम्बर गर्नेछ ल के छैन 3 को पावर x minus 2 plus 3 को पावर 3 minus x equal to 4 जस्तो चाहिँ त्यस्तै क्वेसन लेख्दै हैन अब यहाँ के गर्ने 3 को पावर x into 3 को पावर minus 2 plus 3 को पावर 3 into 3 को पावर minus x equal to 4 ठीक छ यो 4 हो और लेख्ने हैन अब यो चाहिँ मल्टिप्लाई मा यसलाई तोडेर यहाँ माइनस छ भने माइनस राख्ने प्लस हुन्छ भने प्लस राख्ने यहाँ माइनस छ भने म पनि यहाँ माइनस राख्छु अब यहाँ 3 को पावर x into अब यसलाई के गर्ने डिवाइड मा लिएर जाने ल 3 को स्क्वायर प्लस 3 को पावर अब यहाँ के छ 3 नै छ इन्टु अब यसलाई के गर्न यहाँ ल अब यो माइनस छ यहाँ पनि यसलाई डिवाइड मा गर्नु इक्वल टु 4 अब यहाँ के गर्ने यहाँ ल 3 को पावर x इन्टु यो 3 को स्क्वायर छ भने 9 प्लस ठीक छ यो 9 हो 9 अनि 3 लाई 3 जोडी मल्टिप्लाई गर्यो भने 27 इन्टु 1/3 को पावर x छ 4 अब और लेख अब यहाँ चाहिँ के गर्ने भनेर अर त भइहाल्छ सबै अर नलेख्नु पर्ने हुन्छ अब यहाँ 3x छ यहाँ पनि 3x छ हैन अब यहाँ लेट बी गरेर 3x लेट 3x हामी के हैन अब के इन्टु 1/9 3x को सट्टामा के राख्नु पर्यो ल प्लस 27 1/k = 4 और k 1 जा k अनि 9 प्लस 27 1 जा 27/k = 4 और k स्क्वायर प्लस 9 into 27 7 and 63 हुन्छ हैन अनि 9 to 18 भने कति भयो 243 by 9 into k 9 k = 4 ठीक छ अनि त्यसपछि हामीले k स्क्वायर प्लस 243 हो ल अब यो 9k into 4 9 4 जा 36k 9 4 जा 36 यो यतातिर मल्टिप्लाई गर्ने ठीक छ और यहाँ k स्क्वायर प्लस 7 यतातिर माइनस 36k प्लस 243 = 0 और k स्क्वायर माइनस भने चाहिँ 36 अनि यहाँ जोडेर कति 36 मल्टिप्लाई गरेर 243 त 27 प्लस 9 किनभने हामीले यहाँ गरेको थियो नि कहाँ भयो 9 into 27 भनेको कति आछ 243 आयो है जोडेर त 36 पुगिहाल्छ नि अब हेर त 9 अनि 7 16 को 6 क्यारी 1 213 भनेको 36 आयो नि त अनि 243 = 0 और k स्क्वायर माइनस 27k प्लस माइनस 9k प्लस 243 = 0 और k स्क्वायर माइनस 27k माइनस 9k प्लस 243 = 0 छ अब यसमा कमन के छ हैन k माइनस और 27 यहाँ 9 निकाल्यो ल k माइनस प्लस माइनस 27 = 0 ठीक छ अब चाहिँ k माइनस 27 कमन आयो हैन k माइनस 9 एउटा चाहिँ त्यो अगाडि लेख्नु अब आइदर कमन छैन k माइनस 9 अब यहाँ के हुन्छ k माइनस 27 = 0 हैन k = कति भइहाल्छ यो कमन देयरफोर माइनस उतातिर प्लस 27 अरु k माइनस 9 = 0 छ यो k = 9 दुईटा भ्यालु आयो हैन k को अब अगेन पुटिङ भ्यालु अफ k हामीले के मानेको थियौं त्यहाँ 3x लेट b मा के मानेको थियौं नि 3 को पावर x के कति दिएछ हेर त पहिला चाहिँ 27 3 को पावर x भनेछ हेर त 3 को पावर क्यूब हुन्छ नि त 3 3 जा 9 9 3 जा 27 त x 3 देयरफोर आन्सर जब बेस इक्वल हुन्छ भने पावर पनि इक्वल हुन्छ अब यहाँ हेर त के दिएछ भने k माइनस 9 दिएछ हैन त जुन हामीले यो k माइनस 9 दिएको थियो हैन जुन हामीले यतातिर गएर देयरफोर k = 9 गरे अब 3 को पावर x k लाई कति राख्ने 9 राख्ने कहाँ त यहाँ 3x k सिम्पली अनि 3 को पावर x कति दिएछ हामीहरुको 9 को स्क्वायर भने 3 को 9 को चाहिँ कति को स्क्वायर हो 9 3 को स्क्वायर त यो पनि बेस गर्नु 2 त देयरफोर x कति हुन्छ 2, 3 आन्सर 4 को नम्बर भयो अब अरु हाम्रो गर्छ क्वेशन नम्बर डी हेर हामीहरुको जस्तै यहाँ बी र सी एउटै खाले छ जुन ए नम्बर भर्खर मैले बनाए हैन अब डी नम्बर एउटा गर्छु र एउटा चाहिँ जी नम्बर एउटा जे नम्बर गर्छु
ठिक छ। अब यहाँ के दिएछ पहिला सल्युसन और लेखा 2 को पावर x भने यसलाई तोडिहाल 2 को पावर x इन्टु 2 को पावर माइनस छ भने माइनस 1 लेखा प्लस अनि 2 को पावर माइनसमा छ भने यसलाई बाइमा राखिहाल ठिक छ। 2 को पावर x इक्वल टु 2 1 2 1 कति 3/2 और 2 को पावर x इन्टु यो माइनस छ भने बाइमा लिएर जा 1/2 को पावर x इक्वल टु 3/2 अनि यहाँ लेट गरिहाल लेट 2x इक्वल टु k हैन 2x को सट्टामा k लेख्नु पर्यो k इन्टु 1/2 प्लस 1/k इक्वल टु 3/2 k by 2 प्लस 1/k इक्वल टु 3/2 k इन्टु k स्क्वायर प्लस 2 1 जा 2/2k यो यता अनि तल तल मल्टिप्लाई 3/2 k स्क्वायर छ भने 2 इन्टु k 2k स्क्वायर प्लस 2 2 जा 4 अनि यो यतातिर मल्टिप्लाई 2k इन्टु 3 2k स्क्वायर प्लस कति भयो 4 इक्वल टु 2 3 जा 6k और यहाँ के छ 2k स्क्वायर प्लस 4 छ अब प्लस मा छ भने यतातिर माइनस में 2k स्क्वायर माइनस 6k प्लस 4 इक्वल टू 0 फर्स्ट इंटू लास्ट 2k स्क्वायर माइनस अब यहाँ k लेखिदिन हैन 4 to 6 and 4 to the 8 2k स्क्वायर माइनस 4 k प्लस माइनस माइनस 2k and प्लस 4 इक्वल टू 0 अब यहाँ 2k स्क्वायर अब यहाँ कमन लिएर 2 एउटा k कमन छैन यहाँ k 2k इन्टु k स्क्वायर भने 2k स्क्वायर माइनस अनि 2 टु द 4 माइनस यसमा चाहिँ k कमन छ 2 कमन छ k माइनस 2 ठीक छ। अब यसमा के लेख्न सकिन्छ भनेर यहाँ k माइनस 2 छ अनि अर्को 2k अनि माइनस के छ भनेर 2 नै दिएछ इक्वल टु 0 आइदर k minus 2 equal to 0 अनि के छ 2k minus 2 equal to 0 अर्थात k equal to 2 एउटा भ्यालु भयो हैन अरु के भ्यालु दिएको छ यहाँ हेर त 2k माइनस छ भने प्लस k equal to 2 मा 2 ले डिवाइड गरे भने k equal to 1 आयो हैन पुटिङ भ्यालु गरौ हैन भ्यालु पुट गर्दाखेरि के हुन्छ हेर कति आन्सर आउँछ again putting value of k ठीक छ कसरी दिए सबैले हामीले 2x इक्वल टु के मानेका थियौ हैन अब हेर त 2x इक्वल टु के को भ्यालु पहिला के आएछ 2 आएछ हैन 2x इक्वल टु हामीले यसको पावर 1 छ हैन हुन्छ पावर 1 छ x इक्वल टु 1 भइहाल्छ अर्को 2x इक्वल टु कति हुन्छ भनेर 1 दिएछ हैन के भने 2x इक्वल टु 2 को पावर 0 भए 1 हुन्छ हैन 0 लेख्नु पर्छ जे पावर छ त्यो किनभने 2 को पावर 0 भए भने 1 हुन्छ हैन त x इक्वल टु 0,1 आन्सर ठीक छ एकचोटी करेक्सन गरेर हेरिहाल्नु होला हैन 6 आएछ हैन यसमा कमन लिन्छ 4 into k हैन माइनस प्लस माइनस माइनस 2k प्लस 4 to 4 भनेर हैन यसबाट 2 कमन थियो हैन 2k into k 2k स्क्वायर 2 to the 4k माइनस को माइनस यसबाट 2 कमन छ हैन अनि 2 to the 4 भनेर लास्टमा त पुग्छ नि त ल यति आन्सर भयो हामीको एउटा यति नम्बर भइहाल्यो हैन त्यसपछि ई आफै गर्नु होला अब जे नम्बरमा गर्छु जे नम्बर एउटा याद नम्बर गर्छु बाकी सब तपाईहरु जे नम्बर पनि बनाइन सक्नुहुन्छ तपाईहरु ल याद नम्बर गर्छु जे नम्बर बन्छ तपाईहरुको ए नम्बर जस्तो नि जे नम्बर दिएछ अब यहाँ के छ भने याद नम्बरमा a को पावर 2x - 4 into a को
पावर एक्स प्लस कति दिएछ भनेर 2 दिएछ हैन प्लस 243 इक्वल टु 0 ठीक छ। अब यहाँ चाहिँ हामीले के गर्न सक्छौँ सोल्युसन ठीक छ। तपाईहरुले चाहिँ अब जस्तै यहाँ आएन तपाईहरुको चाहिँ डी र सी त्यसपछि हैन मैले डी नम्बर गर्दै ई एफ आएन हैन अनि त्यसपछि हामीले के छ जी नम्बर आएन हैन मलाई मेसेज गर्न सक्नुहुन्छ त्यहाँ कमेन्ट गर्न सक्नुहुन्छ अनि मेसेज गर्न को लागि त्यहाँ कमेन्ट पनि लेख्नु होला ल मेसेज गरेर। अब यहाँ के हुन्छ 3 को पावर के दिएर छ हेर जस्तो छ त्यस्तै लेख हैन 4 * 3 को पावर x इन्टु के गर्ने 3 को स्क्वायर मल्टिप्लाई में बेसी में पावर 8 गरिन्छ नि पहिला नै पढेका थिए भने 243 = 0 और 3 को पावर के छ 2x हैन -4 इन्टु अब यहाँ के गर्न होला त 3 को पावर x अनि 3 3 9 अनि प्लस कति छ 243 = 0 अनि यहाँ के गर्दा 3x = के लेट बी अब यहाँ के गर्दा भनेर और यहाँ त के स्क्वायर छ नि त जस्तै हामीले 3 को चाहिँ जे नम्बर गरेका थिए हैन यहाँ के गर्दैन भनेर के लेख्ने अनि त्यसपछि हामीले के स्क्वायर छ भने स्क्वायर थप्दिने -4 इन्टु 3x सकामा के इन्टु 9 प्लस 243 अब एउटा सेपरेट के भन्नु फ्याक्टराइजेसन मेथडमा आएको 9 4 36 k plus 243 equal to 0 k square k निकाल्ने 27 plus 9 plus 243 equal to 0 और k square minus 27 k plus minus 9 k plus 243 equal to 0 k minus 27 minus 9 plus minus minus कति हुन्छ 9 * 27 हैन यसमा 9 कम हुन्छ त 9 या 27 र 27 लेख्नु 9 * 27 = 243 हैन यहाँ हुन्छ k - 9 k - 27 equal to 0 either त्यसपछि कति दिन्छ भनेर यहाँ k - 9 equal to 0 अरु के दिन्छ k - 27 equal to 0 हैन यसमा k equal to 9 भइहाल्छ अरु k equal to 27 भइहाल्छ therefore दुईटा k को भ्यालु आछ अब पुट गर्ने पुटिङ भ्यालु अफ k जस्तो हामीले जुन लेख बिमा छ त्यसैको सट्टा राख्नु छ k को भ्यालु छ त 3 को पावर x = k को भ्यालु कति आछ 9x एउटा हैन त 3x = 9 भने 3 को स्क्वायर 9 हुन्छ 3 3 मिल्यो भने x = 2 ओके वे 2 आयो x भ्यालु अब चाहिँ के हुन्छ भने 3 को पावर के हुन्छ भने x = 27 छ भनेर 3 को पावर x = कति छ 3 को पावर 3 भने x बेस मिलिहाल्यो x भनिराछ ल यो पावर चाहिँ के हुन्छ भनेर इक्वल हुन्छ नि जब बेस चाहिँ इक्वल हुन्छ भनेर 3 त x भ्यालु कति आयो therefore 2, 3 आन्सर अनि यो इजी लागिरहेछ हैन तपाईहरु सुन्न सक्नुहुन्छ त्यसैले मैले गर्थे हैन एक्सन नम्बर। अब त्यसपछि तपाईहरु के गर्नुहोस् अब जस्तै एउटा जे नम्बर गरिरहेको छ हैन अनि सबभन्दा बढी क्वेशन त सोध्ने तपाईहरुको त्यस्तै एल नम्बर छ हैन त्यस्तो खाले क्वेशनहरु हुन सक्छ डी नम्बर छ हैन यसमा हेर्छु एउटा जे नम्बर एउटा एल नम्बर गर्छु जे नम्बरमा हेर त के दिएछ जे नम्बरमा 5 को पावर कति दिएछ 1 - x plus 5 को पावर x - 1 equal to 5 1/5 so easy हैन सल्युसन अब 5 को पावर 1 लेख हैन मल्टिप्लाई 5 को पावर -7 भने -x लेख प्लस अरु के दिएछ 5 को पावर x into 5 को पावर -1 दिएछ इक्वल टु अब यो 525 126/5 और 5 को पावर के छ 1 छ हैन 5 को 5 हुन्छ अब यसले बाइमा पठाइहाल्नु x प्लस अनि यहाँ के छ 5 को पावर x इन्टु यसलाई पनि बाइमा पठाइहाल्नु 26/5 और
लेट बी लेखा है लेट 5 को पावर x इक्वल टू के और 5x को सट्टामा के राख्नु पर्यो 5 into 1 by k plus k into 1 by 5 equal to 26 by 5 equal to यो 5 1 जा 5 by k plus k 1 जा k by 5 equal to 26 by 5 और 5 5 जा 25 plus k square 5 into k 5k equal to 26 by 5 यो यतातिर यो यतातिर म चाहिँ यतातिर मल्टिप्लाई गर्छु किनभने 5 छ कटिन्छ कि 25 plus k square 26 into 5k by 5 5 5 कट्छ ल त 26k और अब यहाँ के छ 25 plus k square ओके अब यसलाई यतातिर तान 25 plus k square minus 26k equal to 0 अरेन्ज गरिहाल और 25 plus k square minus 26k equal to 0 हैन अब यहाँ के गर्न सकिन्छ अरेन्ज गर्न 25 छ हैन फर्स्टमा त्यसलाई k square minus 26k plus 25 equal to 0 और अब यहाँ के लेख्न सकिन्छ भनेर हेर त त्यहाँ k स्क्वायर अनि के जोडेर कति 26 मल्टिप्लाई गरेर 25 25 plus 1 26 and 25 भन्दा 25 equal to 0 और लेखा k square minus 25k plus minus minus k1 जा k plus 25 equal to 0 k square छ भने यसमा कमन छ के हैन 25 यहाँ 1 आको k minus कति minus plus minus minus plus minus minus 25 छ भने 25 equal to 0 k minus 25 common अनि k minus 1 equal to 0 either में तपाईहरु के हेर्नुस् त k minus 25 equal to 0 k equal to 25 ओके एउटा आन्सर आयो अर्को चाहिँ हामीहरुको आन्सर आएन एउटा भ्यालु आयो ल k minus 1 equal to 0 k equal to 1 दुईटा भयो पुटिङ भ्यालु अगेन गर्दा AGAIN अगेन पुटिङ भ्यालु अफ k पहिला हामीहरु कति दिएछ हेर त 5 को पावर x इक्वल टु के मानेको थियो नि त त्यही लिएर आउनु 5x इक्वल टु के को भ्यालु कति आछ 25 आछ फर्स्टमा हैन 5 को पावर x इक्वल टु कति अब 5 को स्क्वायर गर्ने तपाई बेस इक्वल हुन्छ बेस इक्वल गर्ने पावर पनि इक्वल हुन्छ त यो x इक्वल टु 2 अरु के गर्दा 5 को पावर x इक्वल टु कति दिएछ भनेर हेर त 1 आछ त 5 को पावर x भनेर 5 को पावर 0 भयो भने x इक्वल टु 0 5 पावर 0 हुन्छ भने 1 आउँछ हैन 1000 को पनि पावर 0 भयो 1 नै आउँछ चाहिँ क्वेशन नम्बर 4 को जे नम्बर गरे हामी हैन कहाँ गयो यो डस्टर एउटा म तपाईहरु कति नम्बर गर्छु ल एल नम्बर मेटो एल नम्बर के गर्ने भनेर एल नम्बर त इजी नै छ तपाईहरु power x minus 1 plus 4 to power minus x equal to 1 is के छैन 4 को power x into 4 को power minus 1 into plus 4 को power minus x जस्ताको त्यस्तै equal to 1 गर्दिनु ल अब यो 4 को power x into 1/4 plus 1/4 को power x equal to 1 के गाह्रो छ छैन नि त अब यसपछि गर्न सकिन्छ नि त लेट गर 4 को power x equal to k अब यहाँ के गर्ने अब 4 को सट्टामा के राख्ने into 1/4 plus 1 by k equal to 1 k1 by k 4 plus 1 by k equal to 1 k
के स्क्वायर प्लस 4 भन्दा 4/4k यो यतातिर मल्टिप्लाई यो यतातिर मल्टिप्लाई अनि यो यतातिर के स्क्वायर प्लस 4 इक्वल टु 4k और के गर्दैन यतातिर तान्ने ल के स्क्वायर माइनस 4k प्लस 4 इक्वल टु 0 के स्क्वायर के निकाल्नु 2 प्लस 2 4 अनि 2 टु जा 4 जोडेर कति 4 र मल्टिप्लाई गरेर पनि 4 नै चाहिन्छ। अब अर्को चाहिँ हामीले के दिएछ यसैमा यसलाई अब फ्याक्टराइज गर्दाखेरि हामीले कति आयो भनेर हैन त अलिकति माथि लेख्छु यसै के भनेछ यहाँ के स्क्वायर माइनस 2 इन्टु के 2k प्लस माइनस माइनस 2k अनि प्लस 4 को 4 इक्वल टु 0 हैन। यसमा के कमन छ के माइनस 2 लेख्दा माइनस 2 कमन छ अनि 2 टु द 4 हैन। त के माइनस 2 एउटा भयो अर्को यहाँ कमन छ के माइनस 2 इक्वल टु 0 आइदा के माइनस 2 इक्वल टु 0 के माइनस 2 इक्वल टु पनि 0 अनि देयरफोर के को पनि भ्यालु यहाँ 2 नै आयो यहाँ पनि के को भ्यालु 2 नै आछ अनि 2 आछ हैन। पुटिङ भ्यालु पुटिङ भ्यालु अफ के ठीक छ। अब यहाँ के हेर त कति माने थियो 4x इक्वल टु हामीले के मानेको थियो हैन 4x इक्वल टु के भने कति छ 2 छ नि त। अब यहाँ के गर्ने 2 को स्क्वायर गर्ने ओके 2 छ नि त यहाँ 2 टु द 4 हुन्छ नि त अनि 2 इन्टु x 2x दुवै पावर अब के हेर त जब बेस इक्वल हुन्छ भने पावर पनि इक्वल त 2x इक्वल टु 1 अनि यसको पावर 1 छ हैन x इक्वल टु 1/2 देयरफोर यति आयो। अर्को पनि त्यति नै आउँछ 4 को पावर x इक्वल टु के हेर त के इक्वल टु कति यहाँ पनि 2 नै आछ नि त 4 भने अब यसमा 2 को स्क्वायर गरे भने 2 टु द 4 अनि x भने अनि 2 अनि 2x इक्वल टु 1 x इक्वल टु 1/2 ओके। अब तपाईहरुको चाहिँ 1/2 त एक्जाममा भनेर छ हैन तपाईको एन्सरमा पनि 1/2 नै दिएको होला। क्वेशन नम्बर 4 हामीहरु सकाइदियो बाकी आफै अलि म्याथ गर्न आउँदैन भने मलाई कमेन्ट गर्नु होला म बनाउँछु। अब हेर्न त 5 को ए नम्बर क्वेशन नम्बर 5 को ए क्वेशन नम्बर 5 को ए मा के भनेछ 4 को पावर x माइनस 6 डट प्रोडक्ट यानी मल्टिप्लाई 2 को पावर x प्लस 1 प्लस 32 इक्वल टु 0 यदि छ। अब यसमा चाहिँ सब पावरमा तोड्नु पर्ने हुन्छ के जस्तै यो छ 2 को पावर कति 2 गरे भने त पनि 4 आउँछ x माइनस 6 अब यहाँ मल्टिप्लाई डट प्रोडक्ट भने मल्टिप्लाई नै लेख्नु 2 को पावर x इन्टु 2 को पावर 1 राख्नु त प्लस 32 इक्वल टु 0। अब यसमा चाहिँ के गर्न सकिन्छ 2 को पावर x अनि 2 को पावर 2x माइनस 6 टु द 12 अनि 2 को पावर x प्लस यो र यो मल्टिप्लाई गरेर ल नम्बरलाई पावरमा छ। अब अरु के गर्न सकिन्छ लेट 2 को पावर x इक्वल टु के त्यसपछि हामीले के गर्न सकिन्छ हैन त यसको चाहिँ सकारात्मक त के छ तर यहाँ त स्क्वायर छ नि त यहाँ k स्क्वायर माइनस 12 इन्टु k प्लस 32 इक्वल टु 0 और k स्क्वायर माइनस 12 अनि यहाँ मल्टिप्लाई के गर्नु 12k प्लस 32 अब जोडेर कति जोडेर 12 आउनु पर्यो र मल्टिप्लाई गरेर कति 32 त 8 प्लस 4 कति 12 8 4 जा 32 टेबल त याद हुनु नै पर्छ। अब 10 क्लासको बच्चाले टेबल नयाँ याद होला भनेर कसले याद होला हैन भन्न सकिन्छ नि त। अब यहाँ के छ k स्क्वायर माइनस 8 इन्टु k 8k प्लस माइनस माइनस 4k अनि प्लस 32 और k माइनस अब यहाँ के छ 8 छ त 8 यहाँ पनि 4 निकाल
के अनि प्लस माइनस माइनस 8 इक्वल टु 0 त और के माइनस 4 अनि के माइनस 8 इक्वल टु 0 आइदर गर आइदर के माइनस 4 इक्वल टु 0 हैन के इक्वल टु 4 अरु के छ के माइनस 8 इक्वल टु 0 त के इक्वल टु 8 देयरफोर दुईटा आन्सर आयो अब अगेन हेर्नुस् त के दिएछ भने हामीले लेट बी भने 2 को पावर x इक्वल टु मानेको थियो हैन त के मानेका थिए हैन पुटिङ भ्यालु लेख्या होला पुटिङ भ्यालु भ्यालु अफ के 2 को पावर x इक्वल टु के भन्नु पहिला 4 आएछ 2 को पावर x इक्वल टु कति हुन्छ 2 को स्क्वायर बेस इक्वल भयो भने पावर पनि इक्वल लेख्या होला हैन अर्को चाहिँ 2 को पावर x इक्वल टु कति दिएछ यहाँ 8 दिएछ नि त 8 लेख 2 को पावर x इक्वल टु भने 2 को पावर 3 बेस इक्वल हुन्छ भने पनि इक्वल देयरफोर x इक्वल टु 2, 3 आन्सर 5 नम्बरको क्वेशन हो हैन यो 5 नम्बर क्वेशन नम्बर ए हो यसरी गरेर बनाउन सक्छ अब यसमा चाहिँ पावरमा लिएर जानु पर्ने हुन्छ बाकी सब त इजी नै छ के गाह्रो छैन यसमा हैन सस्तै कुन बनाऊ एउटा सी नम्बर गरिरहेको छु अनि त्यो सी नम्बर गरेर अर्को चाहिँ हामीहरू केमा गर्ने भनेर सी नम्बर गरेर जी नम्बरमा 5 को सी 5 को सी 3 डट प्रोडक्ट भनेछ 9 को पावर x माइनस 3 को पावर x प्लस 1 इक्वल टु ठीक छ सल्युसन और देखो 3 डट प्रोडक्ट अब यहाँ के हुन्छ यसलाई स्क्वायरमा अब यहाँ त तोड्नु पर्ने 3 को स्क्वायर भने 9 भइहाल्छ अनि 2 को इन्टु गरे भने 2x भइहाल्छ 2 इन्टु x 2x माइनस 3x इन्टु 3 प्लस 1 इक्वल टु 3 को पावर x और अब यसमा यो यतातिर ताना 3 को पावर 2x माइनस 3 को पावर x मल्टिप्लाई 3 प्लस यो प्लस यता प्लस यतातिर आएर माइनस 3x इक्वल टु 0 और अब हेर त यसमा कमन के छ यहाँ 3x 3 को पावर 2x ये 2x होला 2x माइनस 3 को पावर x कमन छ अब यहाँ त यहाँ पनि पहिला अरेन्ज गरिदिनुस् ल अब यसलाई के गर मल्टिप्लाई 3 यो 3 हो अनि यो यतातिर ताना 3x माइनस अनि प्लस को प्लस तिमीहरुलाई कमन लिन इजी हुन्छ भनेर बुझिहाल्छ अनि 3 को पावर अब यहाँ त x कमन छ नि 3 को पावर x को यहाँ पनि 3 को पावर x कमन छ त कमन हो ब्र्याकेटमा अब यहाँ 3 मा चाहिँ हेर यहाँ त माइनस माइनस प्लस अनि प्लस 1 इक्वल टु 0 न प्लस माइनस यहाँ के पनि बाँचेन भने के हुन्छ 1 हुन्छ नि त अब यहाँ के गर्ने भनेर 3 डट प्रोडक्ट त्यसपछि हामीले के गर्नु 2 को पावर x अब हेर त 3 को पावर x जोडेर कति आयो 4 आयो अनि प्लस 1 इक्वल टु अब यसले जोड्न पाइदैन किन पाइदैन भनेर यो त मल्टिप्लाइमा छ नि त 3 को पावर x इन्टु 4 छ अब यहाँ के गर्नु 3x इक्वल टु के लेख्दै हैन त्यसमा के गर्ने भनेर 3x को सट्टा भनेर k स्क्वायर पहिले यो लेख्या होला 3 इन्टु अनि यहाँ भने k स्क्वायर अनि यो 3x इन्टु 3 को पावर x दिएछ भने यसको सट्टामा के लेख्नु पर्यो k लेख्नु पर्यो ल सरी मिस्टेक भयो प्लस 1 इक्वल टु 0 और 3k स्क्वायर माइनस 4k प्लस 1 इक्वल टु 0 और 3k स्क्वायर है अब 3 भन्दा 3 जोडेर कति 4 मल्टिप्लाई गरेर कति चाहिन्छ मल्टिप्लाई गरेर 3 चाहिन्छ 3 प्लस 1 4 अनि 3 भन्दा 3 फर्स्ट इन्टु लास्टको फर्ममा छ त्यसैले अब अर्को उतातिर गर्छु हैन अगाडि फेर के छ मेरो हेर त 3 को पावर
3 अनि के स्क्वायर दिएछ हैन, पावर खाली मुखमा आइरहेको छ हैन। k * 3 3k माइनस माइनस के भन्दा के 1 को 1 इक्वल टु 0 कमन छ यसमा, हेर त कमनमा 3k कमन छ अनि k - 1 अर्को हामीहरुको माइनस यहाँ पनि म राख k - 1 इक्वल टु 0 3k - 1 अनि अर्को k - 1 जुन हामीहरुको कमन छ आइदर 3k - 1 इक्वल टु 0 यो के भइहाल्छ k 3k इक्वल टु माइनस उतातिर जाँदा प्लस k इक्वल टु 1/3 अर्को चाहिँ के दिएछ k - 1 इक्वल टु 0 k इक्वल टु 1 देयरफोर यति आयो अगेन to value putting value of k value of k अब यहाँ के दिइरहेछ पहिला हेर त हामीहरु के को मानेको थियो त नेगेटिभमा 3 को पावर x इक्वल टु के मानेको थियो हैन त्यहाँ 3x अनि k को भ्यालु कति आएछ एउटा 1 आएछ अर्को चाहिँ 1/3 आएछ हैन तर यसमा 3 को पावर 0 त x इक्वल टु 0 बेस इक्वल छ r पनि इक्वल लेख्दिने 3 को पावर x इक्वल टु 1/3 छ यो बाइ हो 1/3 को पावर x इक्वल टु अब यो डिवाइडमा के डिवाइडमा हुन्छ भने माथितिर लिएर जाऊ माइनस बेस इक्वल हो भने के गर्ने पावर इक्वल यतिले त आन्सर कति आयो यसको x इक्वल टु -1 भयो हैन देयरफोर आन्सर अब -1 भयो अनि आन्सरमा कति आयो थियो भनेर हेर्नु त एउटा x पनि 0 दिएछ कमन 0 र -1 कमन 0 आन्सर मेडिन्स अब छैन केही छैन यसमा अब हामी जे नम्बर गर्दैछौँ ल जे नम्बरमा के भनेछ 5 को जे हो ल क्वेशन नम्बर 5 को जे 16 अनि पावर p दिएछ त्यसपछि हामीले के भन्छ 5 * p को 5 * 4 को पावर p प्लस 1 अनि प्लस 64 इक्वल टु 0 आफूले थाहा हुनु पर्यो कसको स्क्वायर कति हुन्छ भनेर ठीक छ नत्र बन्न सक्दैन यहाँ सल्युसन लेख्ने भनेर 4 अनि 4 4 * 16 अनि 4 को स्क्वायर अनि यो के गर्ने इन्टु p गर्ने अनि 4 4 * 16 हुन्छ नि त अनि माइनस 5 इन्टु अनि 4 को पावर p इन्टु 4 को पावर 1 लेख्ने यो त 64 इक्वल टु 0 और यस्ता खाले क्वेशन दिन सक्छ ठीक छ अब यहाँ के हुन सक्छ भनेर हेर त 4 को अब यस बारमा आएछ यहाँ पनि के छ भने 4 5 24 पनि 20 अनि इन्टु 4 को पावर p प्लस 64 इक्वल टु 0 और नलेखा अब लेट माना लेट अनि 4p इक्वल टु के छ यो 4p पावरमा हो 4p इक्वल टु के भयो हैन अब चाहिँ हामीले के गर्न सकिन्छ भनेर हेर्नुस् त और अब यहाँ के गर्ने भनेर पहिला यो बताऊ 4 पायो भने 4 को पावर 2p माइनस के गर्नेछ यहाँ त 20 इन्टु 4 को पावर p भने के मान्दियो भने अब यहाँ के गर्ने k स्क्वायर लेख्नु पर्यो भने त्यहाँ मान यो त अगाडि बताइदिन्छु भनेर हैन जस्तै 4 को यहाँ के छ 2p दिएछ भने हैन 4 को पावर 2p दिएछ त 4 यहाँ p लेख्ने यहाँ 2 लेख्ने त 4p कति भइहाल्छ किनभने यहाँ त 2 इन्टु p गरेर 2p नै हुन्छ हो कि हैन त्यसैले मैले यहाँ 4p को सट्टामा चाहिँ के त लेखेर तर स्क्वायर छ भने स्क्वायर दिइहाल्ने माइनस 20 इन्टु k प्लस 64 इक्वल टु 0 और k स्क्वायर माइनस 20k प्लस अब कति दिएछ 64 इक्वल टु 0 और k स्क्वायर अब यहाँ 20 के छ भनेर के अब यो कति लेख्दिने भनेर 16 प्लस 4 20 अनि 16 4 दा 64 k स्क्वायर 16k हुन्छ ल मल्टिप्लाई गर्ने 16k प्लस माइनस माइनस 4k प्लस 64 इक्वल टु 0 k माइनस 16 माइनस 4 निकाल्ने k अब 16 4 64 प्लस
प्लस माइनस माइनस अनि यो चाहिँ फास्ट हात चलाउँदाखेरि यस्तो भयो ल के माइनस 16 एउटा कमन छ के माइनस 4 इक्वल टु 0 हैन अब चाहिँ यसमा के गर्न सकिन्छ आइदर गर्न सकिन्छ हैन आइदर के माइनस 16 इक्वल टु 0 हैन अर्को छ के माइनस 4 इक्वल टु 0 अर्थात् के इक्वल टु के आयो 16 आयो अर्को चाहिँ के इक्वल टु 4 आयो हैन दुईटा भइ नै हाल्यो हैन अब यसमा चाहिँ लेख्नु पर्ने के छ भनेर हामीले पुटिङ भ्यालु अफ के जुन हामीले लेख्दै माने चाहिँ त्यही छ 4 को पावर 3 भयो हैन अनि यहाँ के छ हामीले के को भ्यालु कति आएछ पहिला भने त 16 आएछ 4p भने कति को स्क्वायर हो 4 को स्क्वायर हो बेस मिलिहाल्यो भने कति लेख्ने 2 आयो नि त पावर इक्वल हुन्छ अर्को चाहिँ के हुन्छ भनेर 4 को पावर